हेलो एन्ड नमस्ते साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई फोटोसपबाट एउटा सिम्पल टाइपको लेटरहेडको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। र साथीहरू, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको माझमा पुग्न सकोस्। साथीहरू, अब लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नुहोला। जस्तै यहाँनिर मैले मेरो फोटोसप खोलिसकेको छ। फोटोसप खोलिसकेपछि तपाईँले एउटा डकुमेन्ट क्रिएट गर्नुहोला। जस्तै म यहाँनिर क्रिएट न्यूमा जान्छु। क्रिएट न्यूमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो एउटा डकुमेन्ट क्रिएट भइसकेको छ। साथीहरू, आज हामी चाहिँ लेटर हेड डिजाइन गर्न गइरहेको हुनाले लेटर हेडको चाहिँ साइज हुन्छ A4 साइज। जस्तै तपाईँको पेपर साइजमा चाहिँ तपाईँले A4 साइज राख्नुपर्ने हुन्छ। त्यसैले म यहाँनिर माथि प्रिन्टमा जान्छु। प्रिन्टमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो A4 साइज यहाँ रहेको छ। यसमा क्लिक गर्छु। A4 साइजमा क्लिक गरिसके पछाडि यो मिलिमिटरमा चाहिँ यसलाई मैले इन्चमा राखेँ। जस्तै डिफल्ट रूपमा राख्ने भए तपाईँले 8.2x11.6 विथमा 8.2 र हाइटमा 11.6 राख्न सक्नुहुन्छ। अथवा तपाईँले फोटोसपमा डाइरेक्ट A4 लेटरमा पनि चुज गर्न सक्नुहुन्छ, A4 पेपरमा। त्यसपछि यहाँ तल रहेको छ रेजुलेसन। रेजुलेसनमा 300 रहेको छ। यसमा चाहिँ हाम्रो A4 पेपर रहेको भएको हुनाले 300 रेजुलेसन राख्नुपर्ने हुन्छ। त्यसैले यो एकदम ठिक रहेको छ। त्यसपछि रहेको छ यहाँ तल कलर मोड। कलर मोडमा चाहिँ यहाँ RGB रहेको छ। यसलाई चाहिँ हामी CMYK कलर बनाउँछौँ किनभने यो लेटर प्याड चाहिँ हामी फ्रेसमा प्रिन्ट गर्न पठाउनुपर्ने हुन्छ। त्यसैले यसलाई CMYK कलरमा राख्नुपर्ने हुन्छ। त्यसपछि हामी यहाँनिर क्रिएटमा क्लिक गर्छौँ। क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर A4 साइजको एउटा पेपर क्रिएट भइसकेको छ। अब हामी क्लाइन्टले दिएको कन्टेन्ट अनुसार यहाँनिर कन्टेन्टहरू लेख्छौँ र एउटा सिम्पल टाइपको लेटरहरूको डिजाइन गर्छौँ। अब सुरु गर्छौँ हामी यहाँनिर कन्टेन्ट टाइप गर्नलाई। सबैभन्दा पहिले यहाँनिर म टेक्स्ट टुलमा जान्छु र टेक्स्ट टुलमा गएर यहाँनिर टेक्स्टहरू लेख्छौँ। यसलाई मैले टेक्स्टमा सबभन्दा फर्स्टमा मलाई यहाँले क्लाइन्टले दिएको अनुसार यहाँनिर म फर्स्टमा रजिस्ट्रेसन नम्बर राख्छु लेटर हेडमा REG रजिस्ट्रेसन नम्बर रहेको छ यहाँनिर 61/22। यसलाई मैले सिफ्ट र अल्ट थिचेर ड्र्याग गरेँ र ड्र्याग गरिसकेपछि यहाँनिर म प्यान नम्बर राख्छु। जस्तै PAN प्यान नम्बर यति भइसकेपछि यहाँनिर हामीले यसको रजिस्ट्रेसन नम्बर र प्यान नम्बरलाई एड गऱ्यौँ र रजिस्ट्रेसन र प्यान नम्बरलाई एड गरिसके पछाडि म यसको फन्ट चेन्ज गर्छु। जस्तै यो फन्टको यसलाई म फन्टमा राख्छु। फन्ट रहेको छ यसको लागि मैले गोथाम GOTHAM यो वाला। यसमा पनि मैले मिडियम साइजको यहाँ राखेँ र यसको चाहिँ फन्ट साइज मैले राखिदिएँ। कति राख्ने भन्दाखेरि यसको फन्ट साइज राख्छु म 12 राख्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यसको फन्ट साइज घटिसकेको छ। यो दुइटाले मैले सेलेक्ट गरेर मास्तिर ड्र्याग गरिदिन्छु। यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो रजिस्ट्रेसन नम्बर र प्यान नम्बर आइसकेको छ। अब म यसमा यसको लोगो लिएर आउँछु। जस्तै लोगो ल्याउनको लागि मैले यहाँनिर लोगोमा जान्छु र यसबाट मैले लोगोलाई ड्र्याग गरेर फोटोसपमा राख्छु। तपाईँ देख्न सक्नुहुन्छ म यहाँनिर यसको लोगो आइसकेको छ र लोगोमा आइसकेपछि मैले लोगोमा क्लिक गरेर यहाँ लेयरमा गएर यसलाई मैले कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छु किनभने यति गरिसकेपछि तपाईँले यसलाई साइज यसको साइज घटाउँदा पनि यसको रेजुलेसन घट्दैन। यति गरिसकेपछि म यहाँ इन्टर गर्छु। इन्टर गरिसकेपछि म यसलाई यहाँनिर राख्छु र रजिस्ट्रेसन नम्बरलाई यहाँनिर र प्यान नम्बरलाई छेउमा राख्छु। यति भइसके पछाडि अब म यहाँनिर यसको डिटेलहरू लिएर आउँछु जुन हामीलाई क्लाइन्टले दिएको हुन्छ त्यो डिटेलहरू यहाँनिर म राख्छु। सबभन्दा फर्स्टमा यसको रहेको छ फोन नम्बर। फोन नम्बर यहाँनिर म राख्छु। यसको फोन नम्बर रहेको छ तपाईँको 047-69-0023 र अर्को रहेको छ 9851157865। यसमा मैले इन्टर गरेँ र अर्को रहेको छ यहाँनिर यसको इमेल रहेको छ
यति भइसके पछाडी अब म यसलाई यहाँनिर अलाइन मिलाउँछु एडजस्ट गर्छु र यसलाई यहाँनिर राखिदिन्छु र म यसको चाहिँ फन्ट चेन्ज गरिदिन्छु यसको फन्ट राख्छु म यहाँनिर यसको म यहाँनिर फन्ट चेन्ज गरिदिन्छु फन्ट चेन्ज गरिसके पछाडि अब यहाँनिर म यसलाई अलिकति माथि सारिदिन्छु र यो लोगोलाई हल्का सानो बनाइदिन्छु क्लिक गरेँ र यसलाई मैले हल्का सानो बनाइदिएँ र यसको फन्ट साइज रहेको छ ट्युबेल रहेको छ मैले यसलाई ट्युबेल नै राखिदिएँ र यति भइसके पछाडि लगभग लगभग यहाँनिर हाम्रो जुन क्लाइन्टले दिएको कन्टेन्टहरू रहेको छ त्यो कन्टेन्ट चाहिँ यहाँ आइसकेको छ यसलाई मैले हल्का यता सारिदिएँ छेउमा अलाइन मिलाइदिन्छु अलिअलि यसलाई लोगोलाई म हल्का सानो बनाइदिन्छु यसपछि म तपाईँको यहाँनिर एउटा लाइन क्रिएट गर्छु जस्तै म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र लाइनमा जान्छु लाइन टुलमा गएर म यसलाई यसरी लाइन तानिदिन्छु यति भइसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाइन आइसकेको छ त्यो लाइनलाई मैले क्लिक गरेँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का यसलाई ठुलो बनाइदिन्छु ओके गरेँ यस अब म यो लाइनको पनि कलर चेन्ज गर्छु जस्तै म ए टुलले यसमा जस्तै यो पाथ सेलेक्सन ए टुलले यसलाई लाइनमा क्लिक गरेँ र यो फिलमा गएर यसलाई मैले रेड कलर चुज गरिदिएँ यति भइसके तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लाइन पनि क्रिएट भइसकेको छ अब लाइन क्रिएट भइसके पछाडि जस्तै यहाँनिर हामीले जुन डिटेलहरू राखेको छ यसको यसको लागि चाहिँ म आइकनहरू लिएर आउँछु जस्तै यहाँनिर हामीलाई आइकन चाहिएको छ फोनको त्यसपछि आएर यहाँ मेलको अनि एड्रेस त्यसपछि आएर वेबसाइटको र फेसबुकको त्यसको लागि म सबैभन्दा पहिले यहाँनिर गुगल क्रोममा जान्छु गुगल क्रोममा गएर म यहाँनिर फ्ल्याट आइकन भन्ने एउटा वेबसाइट रहेको छ त्यसमा जान्छु फ्ल्याट आइकनमा गइसके पछाडि म यसलाई ओपन गर्छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर वेबसाइट खुलिसकेको छ यसमा म फर्स्टमा फोनको आइकन खोज्छु फोन आइकन तपाईँले यहाँ देख्न सक्नु यहाँ फोनको आइकन रहेको छ मैले यसैले डाउनलोड गरेँ फ्री डाउनलोडमा यसमा तपाईँले फ्रीमा चाहिँ विभिन्न आइकनहरू पाउन सक्नुहुन्छ तपाईँले पनि यो वेबसाइटलाई एकचोटि चेक गर्नुहोला फोन पछाडि म यहाँनिर मेलको आइकन डाउनलोड गर्छु जस्तै म जिमेल आइकन भनेर सर्च गर्छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ जिमेलको आइकन रहेको छ यस त्यसमध्येमा म यो आइकनलाई डाउनलोड गर्छु जिमेलको आइकन पछाडि म यहाँनिर लोकेसनको आइकन यहाँनिर सर्च गर्छु लोकेसन यहाँनिर आएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न लोकेसनको आइकनहरू खुलेको छ त्यो मध्येमा म यसलाई डाउनलोड गर्छु र यसको जुन साइज रहेको छ यसलाई चाहिँ मैले 64px राखिदिएँ र तपाईँले पनि आफ्नो आवश्यकता अनुसार यो डाउनलोड गर्न सक्नुहुन्छ यसमा राखिसके पछाडि यहाँनिर फ्री डाउनलोडमा क्लिक गर्छु जिमेल पछाडि म यहाँनिर वेबसाइटको आइकन खोज्छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर वेबसाइटको आइकन पनि आएको छ यसमध्ये म यसलाई क्लिक गर्छु र यसको पनि साइज यहाँनिर 164px राख्छु र यसलाई डाउनलोड गर्छु यहाँनिर फेसबुकको आइकन खोज्छु फेसबुक आइकन फेसबुकको आइकनमध्ये म यहाँनिर यो आइकन डाउनलोड गर्छु र यसको पनि मैले यहाँ 128 राखिदिएँ र यसलाई फ्री डाउनलोडमा क्लिक गरिदिएँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै आइकनहरू डाउनलोड भइसकेको छ आइकनहरू डाउनलोड भइसके पछाडि म फेरि फोटोसम्म जान्छु फोटोसम्म जानुभन्दा अगाडि हाम्रो आइकन यहाँनिर कहाँ रहेको छ भन्दा डाउनलोडमा रहेको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबै आइकनहरू डाउनलोड भइसकेको छ आइकन डाउनलोड भइसके पछाडि अब म यहाँ फोटोसम्म जान्छु फोटोसम्म गइसके पछाडि यहाँनिर म एउटा सर्कल क्रिएट गर्छु जस्तै यहाँनिर म यसमा गएँ र यहाँनिर स्विफ्ट अल थिचेर मैले यहाँनिर सानो सानो सर्कलहरू क्रिएट गर्छु यहाँ सर्कलको यहाँनिर म कलर राख्छु यहाँनिर ब्लु टाइपको यति राखिसकेपछि म यहाँ सबै सर्कलहरूलाई ड्र्याग गर्छु
तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँ निर हाम्रो सर्कलहरु क्रिएट भइसकेको छ सर्कल क्रिएट भइसके पछि अब म यसलाई अलाइन मिलाउँछु त्यसको लागि सबैभन्दा फर्स्टमा सबै यो सबै सर्कलहरुलाई यसले सेट गर्छु र यहाँ निर अलाइनमा क्लिक गर्दिन्छु यति भइसके तपाईंले देख्न सक्नुहुन्छ यहाँ निर हाम्रो सर्कल क्रिएट भइसकेको छ र अब यो जुन हाम्रो यो फन्ट छ फन्टको ग्यापिङलाई पनि मिलाउँछु त्यसको लागि यहाँ निर म क्यारेक्टरमा जान्छु क्यारेक्टरमा गएर यहाँ निर अटो छ यहाँ निर फन्टमा सो ग्यापिङमा यसलाई मैले 15 यति 15 राखिसकेपछि लगभग लगभग यहाँनिर हाम्रो यो एडजस्ट भएको छ यति भइसके पछाडि अब म अघिको सबै आइकनहरूलाई यहाँनिर ड्र्याग गर्छु है त यहाँ जान्छु डाउनलोडमा गएर यो सबै आइकनहरूलाई म फोटोसपमा ड्र्याग गर्छु अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सबै आइकनहरू आइसकेको छ र यसलाई म कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरेर यसलाई सानो बनाउँछु सबभन्दा फर्स्टमा रहेको छ यहाँनिर हाम्रो फोनको आइकन र फोनको आइकनलाई म यहाँनिर फोनको आइकनलाई ब्लेन्डिङ अप्सनमा गएर यसको कलरमा चाहिँ व्हाइट राख्छु है त कलर ओभरलेमा जान्छु र यसलाई व्हाइट राखिदिन्छु व्हाइट राखेपछि यहाँनिर तपाईँको यहाँ हराएको छ यसलाई फेरि मैले यहाँ ड्र्याग गरेँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई सानो बनाइदिन्छु र यसमा एडजस्ट गरिदिन्छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर फोनको आइकन आइसकेको छ र यसलाई मैले हल्का ठुलो बनाउँछु र यो दुईवटाको एलाइनमेन्ट मिलाउँछु जस्तै यसलाई मैले दुईवटाले यसरी सिलेक्ट गरेँ र यहाँनिर सेन्टर र यसलाई सेन्टर यसरी यसको अलाइन मिलाइदिएँ अब रहेको छ हाम्रो यहाँनिर जिमेलको जस्तै म जिमेलको आइकनलाई लिएर आउँछु यति भइसके तपाईँले लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ हाम्रो लेटर प्याडको एउटा सिम्पल टाइपको लेटर प्याडको यहाँ एउटा चाहिँ एउटा फर्मेट क्रिएट भइसकेको छ यसलाई मैले हल्का यसरी राखिदिएँ र यो दुइटालाई म अलाइन मिलाइदिन्छु जसरी यसलाई मैले सेलेक्ट गरिदिएँ दुइटालाई सेलेक्ट गरिसकेपछि यहाँनिरबाट यसलाई राइट साइडतिर अलाइन मिलाइदिएँ र यसलाई पनि मैले सेलेक्ट गरिदिएँ र यता अलाइनमेन्ट मिलाइदिएँ र लास्टमा म यो सबैलाई सेलेक्ट गरिदिन्छु र सेलेक्ट गरेर कन्ट्रोल जीले ग्रुप गरिदिन्छु र कन्ट्रोल एले सेलेक्ट अल गरेर यसलाई म अलाइनमेन्ट सेन्टरमा ल्याउँछु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लेटर प्याडको डिजाइन यहाँ क्रिएट भइसकेको छ यसलाई मैले अझै हल्का तलतिर यतातिर ल्याइदिएँ र प्यान नम्बर र रजिस्ट्रेसन नम्बरलाई हल्का मास्कतिर सारिदिएँ र लास्टमा यहाँनिर रहेको छ हाम्रो एउटा यति भइसकेपछि अब लास्टमा रहेको छ हाम्रो यहाँनिर एउटा ट्याग रहेको छ म त्यो लाइनलाई यहाँनिर राख्छु त्यसको लागि यहाँनिर म रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिर एउटा रेक्ट्याङ्गलले लाइन क्रिएट गर्छु र यसको कलर म व्हाइट रेडै राखिदिन्छु र यसमा चाहिँ म एउटा यहाँ ट्याग लाइन छ यहाँ स्टे अहेड स्टे अपडेट भन्ने त्यो ट्याग लाइनलाई चाहिँ म यहाँ तल राखिदिन्छु र यसको कलर राख्छु म व्हाइट जस्तै म अल्ट र डिलिट प्रेस गरेर यसलाई यहाँ भएको व्हाइट कलर यहाँनिर रिफिल गरिदिन्छु यति भइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो लेटर प्याडको डिजाइन क्रिएट भइसकेको छ र यो जुन लोगो छ यसलाई मैले यहाँ ड्र्याग गरिदिन्छु ड्र्याग गरिदिएँ यसलाई ड्र्याग गरिदिएर यसलाई म हल्का ठुलो बनाउँछु यति बनाएर म
यसलाई कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई सेन्टर यसमा पनि सेन्टर के गर्छु र यसको जुन यसको जुन ओपासिटी छ यसलाई चाहिँ म ब्लर गरेर यसमा ब्याकग्राउन्डमा हालिदिन्छु र यसको ओपासिटी राख्छु म 5 यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो वाटरमार्क पनि क्रिएट भइसकेको छ यसरी यसलाई मैले फेरि यहाँनिर सेन्ट्रलाइज गरेँ र फाइनली तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा लेटर हेड सिम्पल टाइपको एउटा लेटर हेड क्रिएट भइसकेको छ सो साथीहरू तपाईँले पनि यसरी नै फोटोसपबाट लेटर हेड डिजाइन गर्न सक्नुहुन्छ र यसलाई म सेभ गर्छु जस्तै कन्ट्रोल सिफ्ट एसले सेभ गरेर यसलाई मैले डेस्कटपमा लगेँ र यसलाई मैले जेपिजी फर्मेटमा यसलाई एलइटिटिआरएचएडी लेटर हेड भनेर यहाँनिर सेभ गरिदिएँ र यसको क्वालिटी मैले टुबेलै राखिदिएँ र ओके गरिदिएँ र फेरि गरी यसलाई मैले पिडिएफमा पनि सेभ गर्छु कन्ट्रोल सिफ्ट एस सेभ एज गरेर जस्तै लेटर हेड भनेर यसको नाम राखेँ र यसलाई मैले पिडिएफमा सेभ गरिदिन्छु फोटोसप पिडिएफमा यसलाई मैले यसरी सेभ गरेँ र ओके गरिदिएँ र सेभ पिडिएफमा क्लिक गरेँ यस गरेँ यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो लेटरको डिजाइन भएर तपाईँको जेपिजी र पिडिएफ दुइटै फर्मेटमा क्रिएट भइसकेको छ जुन चाहिँ मैले यहाँनिर तपाईँको यहाँ डेस्कटपमा राखेको छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसलाई ओपन गरेर सो साथीहरू फाइनली हाम्रो लेटर हेडको डिजाइन यहाँ कम्प्लिट भइसकेको छ यसलाई तपाईँले पिडिएफ अथवा जेपिजी फाइलमा सेभ गरेर आफ्नो क्लाइन्टलाई पठाउन सक्नुहुन्छ साथीहरू आजको लागि भने भिडियो यति नै अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।